7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार अनि हार्दिक स्वागत श्रोता। रेडियो कान्तिपुर न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बुधबार इन्द्रेणीमा हामी खेलकुद सम्बन्धी सामग्री लिएर सहकर्मी प्रकाश र म सुरज उपस्थित भएका छौँ। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य समाचार प्रस्तुत गर्नेछौँ र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्नेछौँ। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता सम्पन्न भएको छ। लिगले नयाँ च्याम्पियन पाएको यस वर्षको प्रतियोगितामा घरेलु फुटबलको भविष्यमा सकारात्मक संकेत देखा परेका छन्। मुख्य गरी नयाँ खेलाडीको आगमनसँगै घरेलु फुटबलमा चलायमान गति देखिएको छ। यसले नेपाली फुटबलको भावी सम्भावनालाई पनि जीवितै राखिएको छ। लिग सकिए लगतै विभिन्न स्थानमा सुरु भएका गोल्ड कप प्रतियोगिताहरूले खेलाडीलाई व्यस्त राख्ने मात्रै होइन, खेलाडी उत्पादनमा महत्त्वपूर्ण भूमिका समेत निर्वाह गरेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले चलाएको ग्रासरुट कार्यक्रमले पनि यसको विकासमा महत्त्वपूर्ण टेवा पुर्याएको छ। आजको कार्यक्रममा हामीले भर्खरै सकिएको ए डिभिजन लिग, मोफसलका प्रतियोगिताहरूको व्यवस्थापनमा चालिएको कदम तथा ग्रासरुट कार्यक्रमको प्रभावकारिताको विषयमा एन्फाका प्रवक्ता किरण राईसँग कुराकानी गरेका छौँ। सोही कुराकानीलाई कार्यक्रमको पहिलो खण्डमा राख्न चाहन्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। भर्खरै मात्र शहीद स्मारक ए डिभिजन लिग सम्पन्न गरेको छ अखिल नेपाल फुटबल सङ्घ एन्फाले। समग्र लिगलाई तपाईँहरूले कसरी विश्लेषण गर्नु भएको छ यो पटक? अब यो पटक चाहिँ लामो समय अवरुद्ध भएको लिग, 4 वर्षसम्म अवरुद्ध भएको लिगलाई चाहिँ गत वर्षदेखि प्रारम्भ गरेर यो दोस्रो वर्ष भनौँ न, पुनः प्रारम्भको दोस्रो वर्षमा हामीले सञ्चालन गर्यौँ र यसको फाइनल चरणसम्म आइपुग्दाखेरि यो लिग चाहिँ शानदार ढङ्गले सफल भएको नै हाम्रो चाहिँ निष्कर्ष छ। हामीले भर्खरै मात्र लिग सम्पन्न गरेका छौँ। यो एउटा घरेलु फुटबलको विकासका लागि कोसे ढुङ्गो साबित हुने कुराहरूमा त दुई मत रहेन। अब यस्ता प्रतियोगिताहरूले निरन्तरता पाउने अथवा अन्य प्रतियोगिताहरू तत्काल गर्ने योजना चाहिँ के छ एन्फासँग? निश्चय पनि यो लिग भन्ने कुरा चाहिँ कुनै पनि देशको फुटबलको मेरुदण्ड हुन आउँछ। खास गरिकन व्यावसायिक फुटबलको निम्ति चाहिँ त्यो देशमा हुने ए डिभिजन लिग, सिनियर टिमको लिग नै मुख्य हुन्छ। त्यस कारणले गर्दाखेरि यो निरन्तरताको प्रश्न जुन छ त्यो चाहिँ निश्चय पनि त्यो निरन्तर हुन्छ। निरन्तरताको विकल्प चाहिँ छैन। त्यस हिसाबले हामीले आगामी वर्ष पनि यसलाई अझ यो 2 वर्ष भनौँ न, यो अगाडिदेखिको हाम्रो चाहिँ सञ्चालन गर्दाखेरि देखिएका केही कमी कमजोरीहरूलाई सच्याउँदै अझ यसलाई चाहिँ व्यवस्थित र व्यावसायिक बनाउँदै लाने नै हुन्छ। त्यस हिसाबले आगामी दिनमा अगाडि बढ्छ र अन्य प्रतियोगिताहरूको सन्दर्भमा पनि अब हामीले चाहिँ सबै खालका प्रतियोगिताहरू, नकआउट प्रतियोगिताहरू पनि अब मौसममा प्रारम्भ भइसकेको छ। लगायत हामीले एज ग्रुप लगायत चाहिँ अब ग्रासरुटको प्रतियोगिताहरू, महिलाको, त्यसै गरी विभिन्न प्रतियोगिताहरूलाई हामीले चाहिँ एन्फाले प्राथमिकतामा राखेको छ र त्यही अनुरूप देशैभरि वर्षैभरि चाहिँ के भन्दाखेरि फुटबल गतिविधि अगाडि बढिरहेको छ र बढाउने नीति रहेको छ। प्रवक्ताज्यू, जस्तो अब यो नेतृत्व जुन आएको छ अखिल नेपाल फुटबल सङ्घमा, नयाँ नेतृत्व आइसकेपछि नै हामीले चाहिँ घरेलु फुटबलमा सुधारका केही प्रयासहरू थाल्छौँ भनेर जुन एउटा प्रतिबद्धता लिएको थियो, त्यो अनुरूप अहिलेको हिँडाइ समानान्तर भएको पाउनु भएको छ तपाईँ आफैले? निश्चय पनि हाम्रो लक्ष्य भनेको अझै निकै टाढा छ। त्यस कारणले हामीले चाहिँ यो नेपालमा फुटबलको चाहिँ चरम विकास, पूर्ण विकास गर्नको निम्ति समय लाग्छ। तर तपाईँले हामी हेर्नुभयो भने यो 2 वर्षमा चाहिँ फुटबलमय भएको छ देश। सबै अवरुद्ध भएका फुटबल कार्यक्रमहरू अगाडि बढेको छ र एन्फाले आफूले आयोजना गर्ने सन्दर्भमा पनि सबै गर्नुपर्ने प्रतियोगिताहरू आयोजना गरेको छ र त्यसमा अझै त्यो आयोजनाहरूमा थप चाहिँ के भन्दाखेरि सुधार गर्नुपर्ने र थप चाहिँ त्यसलाई विकास र व्यवस्थित गर्नुपर्ने छँदैछ र त्यो हामी निरन्तर लागिरहेको छौँ। यति मात्रै छैन कि अहिले चाहिँ देशैभरि चाहिँ तपाईँको स्थानीय सरकार भन्नुहोस्, प्रदेश सरकार भन्नुहोस्, नेपाल सरकारले पनि फुटबलमा चाहिँ के भन्दाखेरि लगानी गर्ने, भौतिक पूर्वाधार निर्माणमा चाहिँ लगानी गर्ने, बजेटहरू विनियोजन हुने एउटा देशैभरि अहिले मलाई लाग्छ हामी आइसके पछाडि चाहिँ यो चाहिँ फुटबलको चाहिँ लहर आएको छ, फुटबलको एउटा माहौल आएको छ र यसले चाहिँ आगामी दिनमा चाहिँ के भन्दाखेरि नेपाली फुटबलको विकासमा फड्को मार्छ भन्ने मलाई लाग्दछ र हाम्रो प्रतिबद्धता अनुरूप नै हामी अगाडि बढिरहेका छौँ र त्यही गाइडलाइन अनुसार नै हामीले
कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अब यो लिग सम्पन्न भइसकेपछि अहिले जसरी मोफसलमा एउटा एकपछि अर्को गर्दै प्रतियोगिताहरू गोल्ड कप प्रतियोगिताहरू आयोजना हुने होड नै चलेको छ, निकै प्रतियोगिताको सेड्युल पनि प्राप्त भइसकेको अवस्था छ। अब यसलाई व्यवस्थित गर्नका लागि एन्फासँग एउटा चुनौती पनि रहेको भन्ने कुरा अघिल्लो वर्ष पनि आएको छ। त्यसलाई चाहिँ एउटा प्रभावकारी रूपमा व्यवस्थित र अनुगमनलाई चाहिँ प्रभावकारी बनाउनका लागि एन्फाको भूमिका चाहिँ के रहन्छ अबका दिनमा? निश्चित पनि हामीले यो प्रतियोगिताहरूमा सुरुमै प्रतियोगिता नियमावलीहरू हामीले चाहिँ नियमावली कार्यविधिहरू जारी गरिसकेका छौँ। त्यसको गाइडलाइनमा बसेर आयोजक समितिले त्यसको तयारीहरू गरिरहेको छ र त्यसै अनुरूप हामीले चाहिँ अहिले यो पल्ट चाहिँ क्यालेन्डरहरू पनि चाहिँ के भन्दाखेरि बाहिर ल्याइसकेका छौँ, सार्वजनिक गरिसकेका छौँ। त्यही क्यालेन्डर अनुरूप नै विभिन्न मौसमको प्रतियोगिताहरू चाहिँ सञ्चालन हुने क्रममा छ, अब प्रारम्भ हुँदैछ र त्यस हिसाबले गर्दाखेरि अब हामीले मौसमको प्रतियोगिताहरूलाई पनि व्यवस्थित गर्ने एन्फाले चाहिँ नियमन गर्ने भनेर नै हामी अगाडि बढेका छौँ र त्यही अनुरूप भइरहेको छ। र अब हामीले जस्तो गत वर्ष कस्तो देखियो भन्दाखेरि खेलाडीहरू जसरी खेल्दा पनि हुने, भद्रगोल टिमले जसरी भाग लिँदा पनि हुने, त्यसलाई हामीले चाहिँ यो वर्ष चाहिँ समेटेका छौँ कि हामीले चाहिँ कम्तीमा चाहिँ अब चाहिँ क्लबहरूले महिनामा चाहिँ 3टा टुर्नामेन्ट भन्दा नखेल्ने एउटा र अर्को चाहिँ जस्तो खेलाडीहरूले पनि कुनै पनि क्लबमा एफिलिएटेड भएका खेलाडीहरूले त्यहाँ चाहिँ सम्झौता भएको खेलाडीहरूले चाहिँ त्यो क्लबको स्वीकृति नलिकन अन्य क्लबहरूबाट चाहिँ सहभागिता जनाउनु पाउने छैन र स्वीकृति लिँदाखेरि पनि विभिन्न तीनवटा ठाउँबाट मात्रै प्रतियोगितामा भाग लिन पाउनेछ। यस कारणले गर्दाखेरि यो लगायतका विभिन्न क्राइटेरियाहरू हामीले बनाएका छौँ र यो कारणले गर्दाखेरि विगत भन्दा यो वर्ष चाहिँ मोक्सलका प्रतियोगिताहरू नकआउट प्रतियोगिताहरू चाहिँ व्यवस्थित हुने कुरामा हामी विश्वस्त छौँ। अब यो घरेलु जुन यो गोल्ड कप प्रतियोगिताहरू आयोजना भइरहेका छन् देशका विभिन्न स्थानमा, त्यसमा स्वदेशीसँगै विदेशी टोलीहरूको पनि सहभागिता रहने गरेको छ। त्यसमा चाहिँ स्पष्ट अंकुश लगाउने के व्यवस्था गर्ने तर्फ चाहिँ तपाईँहरूको सोच गएको छ विदेशी क्लबको हकमा? होइन, विदेशी क्लबहरू चाहिँ सहभागी गराउन पाउँछ, जुनै पनि क्लबहरू सहभागी गराउनु पर्छ। तर हाम्रो भनाइ यति हो कि त्यो चाहिँ विदेशी क्लब फुटबल क्लब हो कि भन्ने कुरा चाहिँ प्रमाणित हुनुपर्छ। अर्थात् फुटबल क्लब हो भनेदेखि उसले सहभागिता जनाउनु पायो, तर त्यो चाहिँ आधिकारिक फुटबल क्लब बिना चाहिँ विभिन्न चाहिँ डमी नाम भन्छ नि, फेक नेमहरूको लाई राखेर जसको चाहिँ अथेन्टिक हुँदैन सम्बन्धित चाहिँ ठाउँबाट वा सम्बन्धित एफएले त्यसलाई चाहिँ सर्टिफाइड गर्दैन भने त्यसलाई चाहिँ सहभागिता गराउँदैन। किनकि हामी अब अहिले चाहिँ अखिल नेपाल फुटबल सङ्घले चाहिँ सबै कार्यक्रमहरूलाई प्रतियोगिताहरूलाई चाहिँ नियम सम्मत विधिवत ढङ्गले अगाडि बढाउन खोजिरहेका छौँ। किनभने भोलि चाहिँ त्यो अथेन्टिक नभएका क्लबहरू फेक नामबाट कुनै क्लब चाहिँ तत्काल त्यही प्रतियोगिताको खेल्नको निम्ति खडा गरिएका नामहरूबाट चाहिँ सहभागिता जनाइयो भने भोलि त्यहाँ आइपर्ने अप्रिय घटना कुनै घटिहाल्यो भनेदेखि त्यो चाहिँ के भन्दाखेरि हामीले चाहिँ कानुनी रूपमा भनौँ न नियमको हिसाबले विधिको हिसाबले त्यो चाहिँ समस्या पर्ने भएको कारणले हामीले त्यसलाई चाहिँ यसपल्टदेखि नियमन गरेका छौँ, नियन्त्रण गरेका छौँ। अब विदेशी क्लब नै खेल्न नपाउने भन्ने कुरा त छैन, किनभने विदेशी क्लब त लिएर खेलाउन सक्छ, तर त्यो चाहिँ नियमसङ्गत क्लब हुनु पर्यो। प्रवक्ताज्यू, जस्तो अब घरेलु फुटबलको एउटा मेरुदण्डका रूपमा रहेका प्रतियोगिताहरू त निरन्तर तपाईँहरूले आफ्नो नियन्त्रण र रेखदेखमा सञ्चालन गरि नै रहनु भएको छ, तर मुख्य प्रश्न चाहिँ के पनि रहेको छ भने जस्तो उमेर समूहदेखिकै खेलाडी छनौटमा चाहिँ हामी अझै पनि चुकिरहेका छौँ कि भन्ने कुराहरू पनि आशंका अथवा त्यो प्रश्न अहिले पनि यथावत रहेको छ। त्यसका लागि चाहिँ उमेर समूहबाटै खेलाडी छनौटका लागि चाहिँ तपाईँहरूको गृह कार्य कसरी अगाडि बढेको छ अहिले? अब अहिले हामीले चाहिँ खास गरिकन चाहिँ तपाईँले भने जस्तै अहिले एन्फाले सोचिरहेको चाहिँ के हो भन्दाखेरि पिरामिड शैलीमा कुनै पनि चिजको विकास गर्नुपर्छ भन्ने नै सोचेको छ। यसको यो भनेको मतलब के हो भन्दाखेरि जस्तो हामीले ग्रास रुटमा बेस लेभलमा चाहिँ हामीसँग कति खेलाडी उत्पादन हुँदैछ त्यो कुरालाई हेर्नुपर्छ मुख्य कुरा। र त्यही कारणले गर्दाखेरि अहिले हामीले ग्रास रुटको ट्रेनिङहरू सञ्चालन गरेको कारण पनि त्यही हो कि हामी चाहिँ सानसाना बालबालिकाहरूलाई चाहिँ फुटबलमा चाहिँ इन्भल्भ गर्ने ग्रास रुटको माध्यमबाट इन्भल्भ गर्छौँ। र त्यसपछि त्यो ग्रास रुटबाट चाहिँ तपाईँको चाहिँ एकाडेमी होइन एज समूह अब चाहिँ अन्डर 14-15 प्रतिनिधित्वको रूपमा त्यसलाई चाहिँ हामीले चाहिँ सोचेका छौँ। र एज ग्रुपहरूबाट चाहिँ एकाडेमीहरूबाट उत्पादन हुने प्लेयरहरू चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब चाहिँ विभिन्न एज ग्रुपमा चाहिँ त्यो सहभागी गराउँछौँ र विभिन्न एज ग्रुपको प्लेयरबाट नै भोलि चाहिँ सिनियर टिममा राष्ट्रिय टिममा चाहिँ सहभागी हुने हाम्रो यो चाहिँ नीति र स्ट्राटेजिक प्लान चाहिँ यो छ।
तर अब यो स्ट्राटेजिक प्लान अनुसार अहिले चाहिँ सबै कार्यान्वयन भइसकेको स्थिति छैन। यो कार्यान्वयनको चरणमा छ। तपाईले भने जस्तो एज ग्रुपको चाहिँ खेलाडीहरू अलिकति प्रशस्त उत्पादन गर्ने सन्दर्भमा चाहिँ हामीले एकाडेमी लगायत समूहगत रूपमा चाहिँ हुने जुन भनौँ न अब एकाडेमीसँगको लेभलमा एउटा कुरा भयो, त्यो भन्दा बाहेक चाहिँ अब अन्डर 18, 23 को जुन एजहरू छ, अब यसलाई पनि हामीले बिस्तारै विभिन्न क्लबहरूको मार्फतबाट र विभिन्न जिल्लाहरूको मार्फतबाट टिमहरू निर्माण गरेर प्रतियोगिता सञ्चालन गर्ने गरी सोच बनाएको छ। आगामी दिनमा त्यो पनि हामी अगाडि बढाउने नै छौँ। यसैका लागि अब तपाईँहरूले जुन ग्रासरुट कार्यक्रम सञ्चालन गर्नुभएको छ त्यसको अहिलेसम्मको प्रभावकारिता चाहिँ कतिको सकारात्मक देखिएको छ त? निश्चय पनि ग्रासरुटले चाहिँ एउटा चाहिँ बालबालिकाहरूमा चाहिँ फुटबलको माहौल पैदा गरेको छ। ग्रासरुटको रणनीति भनेकै के हो भन्दाखेरि त्यहाँबाट चाहिँ फुत्तै एउटा चाहिँ प्लेयर आइहाल्ने कुरा भन्दा पनि त्यो चाहिँ फुटबलको चाहिँ एउटा चाहिँ माहौल क्रिएट गर्ने हो। र त्यहाँबाट चाहिँ हामीलाई यो गत वर्ष चाहिँ एकाडेमीमा छनौट गर्न पनि त्यो ग्रासरुटबाट ठुलो चाहिँ के भन्दाखेरि सहयोग भएको छ। र अब यो ग्रासरुटको कारणले गर्दाखेरि चाहिँ सबै बालबालिका चाहिँ फुटबलमा सहभागी भएका छन्। अहिले विभिन्न स्कुलका चाहिँ टिचरहरू, विभिन्न अभिभावकहरू एकदमै खुसी हुनुहुन्छ र त्यस हिसाबले गर्दाखेरि यो ग्रासरुट प्रभावकारी छ। र यो ग्रासरुट चाहिँ मेन चाहिँ कार्यक्रम हो। यसलाई चाहिँ यतिले मात्रै होइन, अझै थप प्रभावकारी बनाउनु चाहिँ जरुरी छ। अहिले नै हामी चाहिँ सन्तुष्ट हुने स्थिति छैन, तर के भन्दाखेरि आगामी दिनमा यसलाई थप प्रभावकारी बनाएर यसको बेसबाट नै हामीले नेपाली फुटबल विकास गर्ने गरी सोचिरहेका छौँ। हुन्छ प्रवक्ताजी, यहाँको अमूल्य समयका लागि यहाँलाई धन्यवाद छ। अखिल नेपाल फुटबल सङ्घको गतिविधि जनता फुटबल प्रेमीमा पुर्याउने जुन अवसर दिनुभयो, तपाईँको लोकप्रिय रेडियोलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एन्फा प्रवक्ता किरण राईसँग गरिएको यो कुराकानीपछि खेलकुद इन्द्रेणीमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी साताभरका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद सम्बन्धी प्रसङ्गसहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि पुनः स्वागत छ श्रोता। अब हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ। भक्तपुर नगरपालिकाले अन्तरनगर एथलेटिक्स प्रतियोगिता आयोजना गर्ने भएको छ। भोलिदेखि 5 दिनसम्म चल्ने प्रतियोगितामा फिल्डतर्फ सटपुट, लङ जम्प, ज्याभलिङ थ्रो, डिस्क थ्रो, हाई जम्प, ट्रिपल जम्प समावेश छन्। ट्र्याक विधातर्फ 100, 200, 400, 800, 1500, 5000 र 10,000 मिटर दौड हुनेछन्। रिले, हाफ म्याराथन र म्याराथन पनि आयोजना गरिनेछ। हरेक स्पर्धामा पहिलो, दोस्रो र तेस्रो हुने खेलाडीले नगद पुरस्कार पाउनेछन्। प्रतियोगितामा देशभरका 16 महानगर, उपमहानगरपालिका र नगरपालिकाका खेलाडीले सहभागिता जनाउनेछन्। अनुशासनहीन काम गरेको भन्दै राष्ट्रिय टिमबाट बर्खास्त भएका 4 खेलाडीहरूको निलम्बन फुकुवा गरिएको छ। विश्वकप 2022 को छनौटमा कुवेत विरुद्ध प्रतिस्पर्धा गर्ने नेपाली टिमका 4 खेलाडीलाई अखिल नेपाल फुटबल संघ एन्फाले गत कार्तिक 30 गते प्रतिबन्ध लगाएको थियो। एन्फाले कार्तिक 30 देखि लागू हुने गरी स्टार फरवार्ड विमल घरती मगर, मिडफिल्डर अञ्जन विष्ट र सन्तोष तामाङ तथा डिफेन्डर दिनेश राजवंशीलाई कारबाही गरेको थियो। उनीहरूको निलम्बन फुकुवा भएर हाल खेल्न थालेका छन्। फिफा क्वालिफायर 2022 को लागि भुटानमा खेल्न जानु अघिल्लो रात उनीहरू राति 2 बजेसम्म ठमेलका विभिन्न नाइट क्लबहरूमा थिए। इन्फाका उच्च पदाधिकारीले प्रशिक्षक युहान कालिनसँगको छलफलपछि उनीहरूलाई टिमबाट बर्खास्त गरेको थियो। कार्यवाहीमा परेकाहरू मध्ये विमल र दिनेशलाई 90 दिन, सन्तोष र अञ्जनलाई 45 दिन खेल्न प्रतिबन्ध लगाइएको थियो। इन्फाले अनुशासन तोडेको भन्दै उनीहरूलाई जनही 50,000 जरिवाना गराएको थियो। सन्तोष र अञ्जनको निलम्बन पुस 15 गते नै फुकुवा भएको थियो भने दिनेश र विमलको माघ 30 गते फुकुवा भएको थियो। एन्फा अनुशासन समितिका उपाध्यक्ष सुरेश बस्नेतका अनुसार उनीहरूले अनुशासन तोडेको कुरा आफैले स्वीकार गरेका थिए। थाइल्यान्डको पटायामा अप्रिल 1 देखि 10 सम्म हुने थाइल्यान्ड ओपन इन्टरनेसनल बक्सिङ च्याम्पियनशिपका लागि खेलाडी छनौट सुरु भएको छ। पुरुषमा 6 र महिलामा 4 तौल समूहमा नेपालले प्रतिस्पर्धा गर्नेछ। महिला 51 केजीमा आर्मीकी ललिता महर्जनले काभ्रेकी सपना गुरुङलाई हराएर फाइनलमा स्थान सुरक्षित गरेकी छन्। पुरुषमा ललितपुरका बुद्ध ग्याल्मो लामा, अभिनय राई र दानबहादुर दर्लामी, काठमाडौँका सनिल शाही, आर्मीका गणेश प्रधान र दाङका केशर खत्री आफ्नो तौल समूहमा विजयी हुँदै छनौट भएका छन्।
एससीसी इस्टर्न रिजन टी20 क्रिकेट प्रतियोगितामा 5 राष्ट्रले मात्र प्रतिस्पर्धा गर्ने भएका छन्। चीनसँगै भुटान र म्यानमारले अन्तिम समयमा प्रतियोगिता नखेल्ने भएपछि इस्टर्न रिजनमा 5 टोली बीचमा प्रतिस्पर्धा हुन लागेको हो। थाइल्याण्डमा हुने प्रतियोगिताका लागि एसियन क्रिकेट काउन्सिल एसीसीले 5 राष्ट्रको खेल तालिका सार्वजनिक गरेको हो। फेब्रुअरी 29बाट सुरु हुने प्रतियोगिताको उद्घाटन खेलमा नेपाल र मलेसिया प्रतिस्पर्धा गर्नेछन्। नेपालले आफ्नो दोस्रो खेलमा मार्च 1 मा हङकङसँग खेल्नेछ। तेस्रो खेल मार्च 4 मा थाइल्याण्डसँग खेल्ने नेपालले लीग चरणको अन्तिम खेलमा मार्च 6 मा सिंगापुरको सामना गर्नेछ। शीर्ष 2 टोलीले एसिया कप छनौटमा स्थान बनाउनेछन्। पूर्वी र पश्चिमी क्षेत्रका फाइनल पुग्ने टोलीले मलेसियामा हुने एसिया कप छनौट खेल्नेछन्, जसको विजेताले पाकिस्तानमा हुने एसिया कप क्रिकेटमा स्थान बनाउनेछन्। प्रतियोगिताका लागि नेपाल क्रिकेट संघले ज्ञानेन्द्र मल्ल कमानीको 14 सदस्यीय टोली घोषणा गरिसकेको छ। टोलीमा किशोर महतोले पहिलो पटक स्थान बनाउँदा भुवन कार्कीले पुनरागमन गरेका छन्। नेपाली टोली फेब्रुअरी 27 मा बैंकक जानेछ। पाराग्लाइडिङका विमल अधिकारी र तेक्वान्डोकी निमा गुरुङ 14औं NNIPA स्पोर्ट्स अवार्ड 2076 को विजेता बनेका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ NNIPA ले 2075 सालभित्र उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई अवार्ड प्रदान गरेको हो। 2075 सालमा भएका मध्ये सबैभन्दा ठूलो प्रतियोगिता 18औं एसियाली खेलकुदमा नेपालका तर्फबाट सहभागी 28 खेलका एक उत्कृष्ट खेलाडी छनौट गरिएको थियो। इन्डोनेसियामा भएको एसियाडमा नेपालले एकमात्र रजत पदक जितेको थियो। एसियाली खेलकुदमा नेपालले जितेको यो दोस्रो रजत पदक हो। रजत विजेता पाराग्लाइडिङ टिमका कप्तान विमल अधिकारीलाई पुरुष वर्ष खेलाडीबाट सम्मानित गरियो। उनले 1 लाख रुपैयाँ पुरस्कार पाए। पोखरा निवासी विमल उडान रद्द भएपछि कार्यक्रममा उपस्थित हुन सकेनन्। कान्तिपुर संघको टेलिफोन सम्पर्कमा विमलले भने दिनभर पोखरा विमानस्थलमा बसेर फर्कनु पर्यो। यति ठूलो सम्मानको हकदार बनाइएकोमा NNIP परिवारप्रति कृतज्ञ छु। अवार्डमा उपस्थित हुन नसक्दा दुःख लागेको छ, तर खेलको रूपमा परिचित भएको पाराग्लाइडिङ छोटो समयमै सबै माझ स्थापित भएकोमा खुसी भएका छौं। 2075 सालको घरेलु प्रतियोगितामा अपराजित तेक्वान्डोकी निमाले पनि महिला वर्ष खेलाडी अवार्ड सँगै 1 लाख रुपैयाँ पुरस्कार प्राप्त गरिन्। उनले राष्ट्रिय स्तरका घरेलु प्रतियोगितामा आफ्नो तौल 53 केजी मुनि अपराजित रहँदै 6 वटा स्वर्ण जितेकी थिइन्। दक्षिण कोरियामा सम्पन्न वर्ल्ड युनिभर्सिटी तेक्वान्डोको एकल र सामूहिक स्पर्धामा गरी दुबईमा रजत जितेकी उनले दुबईमा आयोजित फुजेरा ओपनमा कांस्य पदक हात पारेकी थिइन्। एसियाली खेलकुदमा उनले 1 खेल खेलेकी थिइन्। हिजो बसन्तपुर डबलीमा आयोजित अवार्ड कार्यक्रममा 28 खेलका उत्कृष्ट मध्येबाट वर्ष खेलाडी छनौट गरिएको हो। उत्कृष्ट हरेकले जनही 10,000 रुपैयाँ पुरस्कार पाए। उत्कृष्ट पारा एथलेट अवार्डबाट बोसिया खेलकी महिमा कोइराला सम्मानित भइन्। उनले 10,000 रुपैयाँ प्राप्त गरिन्। युवा प्रतिभावान खेलाडी एथलेटिक्सका अजित कुमार यादव र भलिबलकी सरस्वती चौधरीले पाए। उनीहरूले जनही 50,000 रुपैयाँ थापेका थिए। अजितले हङकङमा भएको एसियन जुनियर एथलेटिक्स च्याम्पियनशिपको 3000 मिटर दौडतर्फ ऐतिहासिक स्वर्ण पदक जितेका थिए। राष्ट्रिय टोलीकी समेत मुख्य स्पाइकर रहेकी सरस्वतीले घरेलु भलिबलमा APF को टिमबाट 1 छत्र राज गरेकी थिइन्। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षक प्रतिस्पर्धाका आधारमा ल्याउने तयारी गरेको छ। भारतीय प्रशिक्षक उमेश पटवालले राजीनामा दिएसँगै रिक्त रहेको मुख्य प्रशिक्षकका लागि अन्तर्राष्ट्रिय विज्ञापन आह्वान गर्ने क्यानले तयारी गरेको छ। माथिल्लो लेभलको प्रशिक्षक ल्याउने मनसाय सहित क्यानले विज्ञापन खोल्न लागेको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC र एसियन क्रिकेट काउन्सिल ACC सँगको समन्वयमा त्यसको प्रक्रिया अघि बढाउने क्यानका अध्यक्ष चतुर बहादुर चन्दले जानकारी दिनुभयो। पटवाल भन्दा माथिल्लो लेभलकै प्रशिक्षकलाई भारतबाटै ल्याउने तयारी भइरहे पनि अन्य विकल्पमा पनि छलफल भइरहेको छ। थाइल्याण्डमा फागुन 17बाट सुरु हुने ACC इस्टर्न रिजनका लागि टोलीको बन्द प्रशिक्षण भने प्रशिक्षक जगत टमटाले गरेका छन्। अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसंग। च्याम्पियन्स लीग फुटबल अन्तर्गत अन्तिम स्तरको पहिलो लेगमा लिभरपुल पराजित भएको छ। एथलेटिको मड्रिडको घरेलु मैदानमा भएको प्री क्वार्टर फाइनलको पहिलो लेगमा लिभरपुलले 1-0 को हार भोगेको हो। मड्रिडलाई जित दिलाउन सौल निगुएजले खेलको 4औं मिनेटमा गरेको गोल निर्णायक बनेको थियो। खेलमा लिभरपुलले 73% बल पोजिसन आफ्नो पक्षमा पारे पनि पाएका अवसरमा अग्रपंक्ति चुक्दा हार भोग्न बाध्य भयो। प्री क्वार्टर फाइनलको दोस्रो लेग लिभरपुलको घरेलु मैदानमा मार्च 11 मा हुनेछ। गैराती नै बोरुसिया डर्टमन्ड
डटरमन्डले पेरिस सेन्ट जर्मन PSG-लाई 2-1 ले पराजित गर्यो। डटरमन्डको जितमा दुवै गोल एर्लिङ हालान्डले गरेका थिए। PSG-का नियमारले एक गोल फर्काए। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 69औं मिनेटमा हालान्डले गोल गर्दै बोरुसियालाई अग्रता दिलाएका थिए। 75औं मिनेटमा नियमारले गोल गर्दै PSG-लाई बराबरीमा ल्याए। त्यसको 2 मिनेटपछि हालान्डले अर्को गोल गरेपछि बोरुसियाले दोस्रो पटक अग्रता बनायो। त्यसपछिको समयमा थप गोल हुन नसक्दा सोही नतिजा निर्णायक बनेको थियो। दोस्रो लिग PSG को घरेलु मैदानमा मार्च 11 मा हुनेछ। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यानचेस्टर युनाइटेड विजयी भएको छ। चेल्सीलाई 2-0 ले हराउँदै म्यान युनाइटेडले तालिकामा 2 स्थान सुधार गरेको हो। युनाइटेडको जितमा एन्थोनी मार्टियल र ह्यारी मागुइरीले गोल गरे। चेल्सीको घरेलु मैदान स्टामफोर्ड ब्रिजमा 45औं मिनेटमा मार्टियलको गोलबाट अग्रता बनाएको म्यान युनाइटेडले 66औं मिनेटमा अर्को गोल थपेको थियो। खेलमा 61% बल पोजिसन आफ्नो पक्षमा पारेको चेल्सीले केही अवसर पाए पनि सदुपयोग गर्न नसक्दा घरेलु मैदानमै हार भोग्न बाध्य भयो। जारी सिजन चेल्सीको यो 9औं हार हो। हारका बावजुद पनि चेल्सी 41 अङ्कमा तालिकाको चौथो स्थानमा यथावत रहेको छ। 26 खेलबाट 38 अङ्क जोडेको युनाइटेडले वुल्भरह्याम्पटन र एभर्टनलाई पछि पार्दै तालिकाको 7औं स्थानमा आइपुगेको हो। वेस्ट इन्डिजका तीव्र गतिका बलर ओसाने थोमस सडक दुर्घटनामा परि घाइते भएका छन्। जमैकामा उनी सवार कार अर्को कारसँग ठोकिएको हो। दुर्घटनामा परि घाइते भएका उनको स्पेनिस टाउन अस्पतालमा उपचार भएको थियो। गम्भीर अवस्था नरहेकाले उनी 2 दिनको उपचारपछि अहिले घरमै आराम गरिरहेका छन्। थोमस तत्कालै मैदान फर्कन सक्ने अवस्था भने नरहेको वेस्ट इन्डिज खेलाडी संघले जनाएको छ। यसै महिना श्रीलङ्का भ्रमणको तयारीमा रहेको क्यारिबियन टोलीले थोमसलाई गुमाउने निश्चित भएको छ। दुर्घटनाका कारण उनले आसन्न इन्डियन प्रिमियर लिग क्रिकेट IPL खेल पनि गुमाउने सम्भावना बढेको छ। जारी सिजनको IPL-मा उनी 50 लाख भारतीय रुपैयाँमा राजस्थान रोयल्समा आबद्ध भएका थिए। इन्डियन प्रिमियर लिग क्रिकेट IPL को उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स भिड्ने भएका छन्। मार्च 29 मा हुने उद्घाटन खेल वाङखडे स्टेडियममा हुनेछ। IPL-मा मे 17 मा समूह चरणको अन्तिम खेल हुनेछ, जसमा रोयल च्यालेन्जर्स बेंगलोर र मुम्बई इन्डियन्स भिड्नेछन्। नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सले मार्च 30 मा आफ्नो पहिलो खेल खेल्नेछ। दिल्लीले घरेलु मैदानमा किङ्स 11 पन्जाबसँग खेल्दै सिजनको सुरुवात गर्नेछ। मे 24 सम्म चल्ने लिगमा 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC ले इङ्ल्यान्ड क्रिकेट टिमलाई कारवाही गरेको छ। आइतबार भएको तेस्रो 2020 मा दक्षिण अफ्रिका विरुद्ध ढिलो बल फ्यालेको स्लो ओभर रेट बलिङमा ICC ले इङ्ल्यान्डलाई कारवाही गरेको हो। ICC ले इङ्ग्लिस टिमलाई खेल शुल्कको 20% जरिवाना तिराउने भएको छ। ICC को आचार संहिता 2.22 का अनुसार इङ्ग्लिस टोलीलाई कारवाही गरिएको हो। इङ्ल्यान्डका कप्तान इयन मोर्गनले पनि आफूहरूले गल्ती गरेको स्वीकार गरेका छन्। मैदानमा रहेका अम्पायरहरू एड्रियन होल्स्टक, अलाउद्दिन पालेकर, बेन गानी जेले र म्याच अफिसर ब्रान्ड व्हाइटले कारवाहीका लागि ICC समक्ष सिफारिस गरेका थिए। हवस् त श्रोता, यिनै प्रसङ्गसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी प्रकाश र म सुरज बिदा हुन्छु। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।